यतिबेला यो रङशाला परिसरमा भरतपुर महानगरपालिका प्रमुख रिनु दाल आइसक्नु भएको छ। स्टेट डिभिजन इन्जिनियर सन्तोष आचार्य भर्खरै उहाँ पदस्थापन पनि हुनुभएको छ, सचिवालयका रहनुभएको छ। सुरेशचन्द्र अधिकारी, शक्कर लामा लगायत प्रमुख प्रशासक अतिरिक्त पनि देख्न सक्नुहुन्छ, अहिले रङशाला परिसरमा आइसक्नु भएको छ। किपर त पहिला थियो, चार चार पाँचवटा छवटै निकालेर तपाईँको सानो फिल्टर ग्राभल स्यान्ड मिलाएर हाल्नुपर्छ। पछि फेरि अर्को हाम्रो फिल्टर पनि छ नि त, फेरि पाइपहरू जम्मै पाइप एरेन्जमेन्ट मिलाउनु पर्छ। त्यो ग्राउन्डभरि नै पाइप हुन्छ, त्यो माथिको पानी चाहिँ तल फिल्टर गर्नलाई सबै नै खन्नु पर्छ। निरीक्षण गर्नुभएको छ अर्को टोली चाहिँ यो सोलिङको टोली 70 जना छ। अहिले 175 जति कम्पाउन्ड सुरु गरेपछि कतिजना हुन्छ? 250 जति पुग्छ होला। बाहिर फेन्सिङ हुन्छ, बाहिरबाट भित्रबाट गर्दा गर्दा जाने अनि फेन्सिङ हटाउँदा हटाउँदै जाने काम गर्नु कि राम्रो हुन्छ नि त। बाहिर मान्छेले नि तत्काल देख्ने भएन, भित्र काम गर्दा गर्दा जाने अनि चाहिँ फेन्सिङ पछि हटाइदिने। निर्माण कार्य सुरक्षित पनि भयो, सुरक्षित पनि भयो। त्यो सामान्यतया चाहिँ त्यो एक्सिडेन्टहरू घटाउनेदेखि लिएर बाहिरको मान्छेको धुलो धुलो बाहिर नजाने सबै कुराहरू हुन्छ। पिल्लरहरूलाई त यस्तो छ, हामीले चेक गरेको जतिलाई चाहिँ अब फेरि अब हाम्रो टिममा पुज्जो क्याम्पसबाट मगाउँदा छ, फेरि अब भोलि पर्सि जान्छ उहाँहरूको टिममा हुनुहुन्छ। फेरि एक चरण चाहिँ जम्मै पिल्लर चेक हुन्छ, कुन कुनमा चाहिँ तपाईँको ग्राउटिङ गर्नुपर्ने, कुन कुनमा कार्बन फाइबर गर्नुपर्ने, त्यहाँनिर निकालिसकेपछि त्यही अनुसारको ट्रिटमेन्ट गरेर उहाँहरूले कङ्क्रिटिङ गर्छ। अनि यो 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 खिया पनि निकाल्छौँ नि हामी, एकदम पुरै हरेक डन्डीको खिया निकाल्छ, हरेक डन्डीको खिया छिकेर अनि त्यसपछि मात्र कङ्क्रिट। अब अब जस्तै उयो चुरी भन्छ क्या, यो हामी यो पहिला जुन स्पाइरल जस्तो थियो नि त्योलाई हटाएर सिङ्गल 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 चाहिँ हामी बनाउँछौँ, त्यो राम्रो पनि हुन्छ बनिनुको लागि। त्यही हिसाबले त्यो समग्र कामको गति हेर्दाखेरि एकदमै सन्तोषजनक छ र तीव्र ढङ्गले कामहरू अगाडि बढेको र अब यहाँ चाहिँ काम गर्ने कामदारहरू पनि धेरै नै उल्लेखनीय सङ्ख्यामा कामदारहरू पनि रहेको ठाउँ ठाउँमा पार्ट पार्टमा गरेर गर्दाखेरि जे होस् अब काम एकदम द्रुत ढङ्गले अगाडि बढेको छ जस्तो लागेको छ। रङ्गशाला समयमै बन्छ, रङ्गशाला तोकेको समयमा जे समय अवधि छ त्योभित्र बन्छ। ढुक्क हुनुहुन्छ? एकदम ढुक्क। अब रफ्तारमा अगाडि बढ्यो, अब नबन्नुपर्ने कारणै केही छैन। अब हामीले गर्नुपर्ने सहजीकरण वातावरण बनाउने कुरामा त्यो छ, बजेट सुनिश्चित भइसकेको छ। यहाँ अरू माल मेटेरियलको कुराहरूमा पनि महानगरपालिकाले सहजीकरण गर्छ गर्ने हुँदाखेरि अब निर्माण व्यवसायको तर्फबाट अब कति मान्छेहरू बढीभन्दा बढी कामदारहरू राखेर समयमा काम सक्ने भन्ने कुरा निर्माण व्यवसायमा पनि भर पर्छ। अहिले हेर्दाखेरि झन्डै 175 सङ्ख्यामा अहिले नै अब फिल्डमा काम गरिराख्नु भएको छ भनेपछि जे समयमा सकिन्छ जस्तो लागेको छ। अब यो त अब त्यो बिचको त्यो सबै चिजहरू सम्झिने हो अन्त कारी लाग्दैछ हेर्नुहोस् है, तर असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा एउटा एउटा ज्वलन्त
ज्वलन्त उदाहरण पनि हो यो. हामी लागिपऱ्यौँ, लागि पर्दाखेरि सबै खालका बाधा अडचनहरूलाई समस्याहरूलाई पार लगाएर बजेटको सुनिश्चित गरेर कानुनी अडचनहरूलाई पनि होइन समाधान गरेर सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर मन्त्री परिषदबाट त्यो निर्णय गरेर सङ्घ प्रदेश र स्थानीय तहको तिन तहकै सरकारको साझेदारीबाट एउटा नमुना परियोजना हो यो बन्दैछ. त्यो हिसाबले अगाडि बढिराखेको छ र अहिले अब कामको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ विगतमा गरेको ती सबै खालका अप्ठ्यारो परिस्थितिहरूलाई पनि अहिले हेर्दा एकदम सुख सुखद अनुभूति भएको छ. चाहिँ यो तपाईँले पनि भोग्नु भएको छ, यसमा त त्यस्तो चाहिँ नहराउला, तैपनि यदि त्यस्तो चाहिँ भयो भने भरतपुर महानगरपालिकाले खेल्ने भूमिका के हुन्छ? महानगरपालिकाले खेल्ने भूमिका भनेको अब कानुनी हिसाबले महानगरपालिकाले गर्नुपर्ने कुरामा निर्माण व्यवसायलाई सहज वातावरण बनाउने कुरा, निर्माण व्यवसायलाई चाहिने माल मेटेरियलहरू उपलब्ध गराउने कुरा, निर्माण व्यवसायहरूलाई अरू हिसाबले पनि कामको समन्वय गर्ने कुरामा र भुक्तानीको कुराहरूमा महानगरपालिकाको तर्फबाट गर्ने यही त हो. यो कुरामा कमी हुँदैन. निर्माण व्यवसाय पनि अहिले यसो हेर्दाखेरि दिनको सुरुवात बिहान के अरे दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै अहिले सङ्केत सुरुमा हेर्दाखेरि लक्षण धेरै राम्रो छ र उहाँहरू विगतमा पनि राम्रो काम गरेर आउनुभएको व्यवसाय निर्माण व्यवसाय भएको नाताले र यो पनि महानगरपालिकाको एकदमै प्राथमिकता प्राप्त योजना भएको कारणले हामीले पनि यसरी नै उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूले पनि यसलाई यसरी नै लिनुभएको छ. हुँदाखेरि काम सम्पन्न हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ. अलिकति नक्सा केही फेरिएको हो अहिले यसरी सोलिङको मतलब अन्तिम चरणको कामहरू भइरहेको छ. देख्न सक्नुहुन्छ अहिले सोलिङको काम धमाधम अहिले चलिरहेको छ. अहिले अब यही भाग तिनवटा लेयरै लगभग कम्प्लिट हुन्छ यो क्षेत्रको टाउ टू भएको एरिया हो. दुईवटा लेयर देख्न सक्नुहुन्छ, यो तिनवटा लेयर पनि अब पुरा हुन लागिसकेको छ र सानो मात्र भनिन्छ. अब तिन दिन कम्ती बढीमा तिन दिनमा अब यो कामहरू चाहिँ सकिने अवस्था देखिन्छ र त्यसपछि ढलानको काम सुरु हुनेछ. निकालेर तपाईँको सानो फिल्टर ग्राभल स्यान्ड मिलाएर हाल्नु पर्छ. पछि फेरि अर्को हाम्रो फिल्टर पनि छ नि त, फेरि पाइपहरू जम्मै पाइप एरेन्जमेन्ट मिलाउनु पर्छ. ग्राउन्डभरि नै पाइप हुन्छ त्यो माथिको पानी चाहिँ तल फिल्टर गर्नलाई सबै नै खन्नु पर्छ. या त हरेक खालको आउँछ, रिस गर्ने मुद्दा हाल्ने पनि आउँछ, त्यसलाई पनि जवाब दिने हो. हिस्ट्री अफ स्टेडियम भनेर होइन अलिक चाहिँ भयो.